फेरि पनि एकपटक हाम्रो दिदीलाई अनि तपाईहरुको टिमलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। विगत 13 वर्षदेखि म पास्टर सेवकाईमा छु अनि जति पनि म तपाईहरुलाई सिकाउन जाँदैछु यो विवाह र परिवारको पुस्तकबाट सायद करिब हामी 4 महिना जान्छौं होला। मलाई थाहा छैन दिदीले कहिलेसम्म के रे मलाई अनुमति दिनुहुन्छ, तर यो कोर्स करिब 4 महिना जान्छ, 16 हप्ता लाग्छ। त्यही कारणले गर्दाखेरि म अबेर नगरिकन आजको वचनमा म गइहाल्ने छु। ओके, यो मेरो सानो परिवार हो। यो अलि अगाडिको फोटो हो अनि यो मेरो बिहेको दिन म पास्टर सिमन, मेरो श्रीमती शान्ति, त्यसपछि छोरी सुजन्ना अनि मेरो मोबाइल नम्बर यो चाहिँ जीमेल हो। त्यसको साथसाथै के रे तपाईहरुले मेरो युट्युब च्यानलमा पनि थुप्रै विवाह र परिवार सम्बन्धी वचनहरु छन्। यतिमै गए। ओके, मैले अघि तपाईहरुलाई भन्दै थिए मैले तपाईहरुलाई जति पनि समय सिकाउँदै जाने छु। यो विवाह र परिवार मैले लेखेको यो दोस्रो पुस्तक हो र यो दोस्रो पुस्तकको पनि दोस्रो संस्करण हो। ओके, कृपया बिन्ती छ अनि तपाईहरु बीचमा जो जोइन हुनुहुन्छ अनि तपाईहरुले म्युट गरिदिनु होला। अनि यहाँ एउटा भनाइ छ, ध्यान दिएर सुन्नुस् है। गरिब मानिससँग ठुलो टिभी हुन्छ भने धनी मानिससँग ठुलो पुस्तकालय हुन्छ। Poor people have big TV, but rich people have big library. हेर्नुस् है, के भन्छ भन्दाखेरि यो वचन यो भनाइ अनुसार हाम्रो जीवनमा सिक्ने कुरा जिन्दगी भरिको प्रक्रिया हो। हामी जिन्दगी भरि सिकिरहन्छौं। अब तपाईले मलाई ओके गडबड गर्नुभयो, किन केरपेट गर्न थाल्नुभयो। अब तपाईहरुले ओके हुमगर्जी म पक्रिहाल्छु, किनकि मसँग अहिले को के रे होस्ट छ। ओके, अब तपाईहरुले आफ्नै इच्छा अनुसार कोही पनि अनम्युट गर्न पाउनुहुन्न। यदि नयाँ व्यक्तिहरु मात्रै यदि जोडिनु भयो भने अटोमेटिक अनम्युट हुन्छ र अहिले वचनको संगत सेवा सकिने बित्तिकै म तपाईहरुको अनम्युट गरिदिने छु। अब तपाईहरुले नरिसाउनु होला। अब आफ्नै इच्छा अनुसार तपाईले अनम्युट गर्न पाउनुहुन्न। ओके, म शेयरमा गइहाल्छु। ओके, गरिब मानिससँग ठुलो टिभी हुन्छ भने धनी मानिससँग ठुलो पुस्तकालय हुन्छ। भनाइको मतलब जब तपाई र हामीले सिक्ने कुरामा हामी अगाडि बढ्छौं, परमेश्वरले तपाई र मलाई उहाँको राज्यको लागि, उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ। अनि अझै अर्को एउटा भनाइ छ यहाँ, एउटा शहर पुस्तक बिना वा पुस्तकालय बिना चिहान जस्तै हुन्छ। हेर्नुस्, a city without book or without library is like a graveyard। अर्थात यदि कुनै शहर कुनै गाउँमा यदि पुस्तक छैन, यदि घरमा पुस्तक छैन भने एउटा चिहान जस्तै हुन्छ। अनि एकजना प्रभुको दास जसले जीवनभरि 32 करोड भन्दा बढी मानिसलाई प्रभुमा जित्नु भयो, उहाँको नाम हो बिल्ली ग्राम। 1918 मा उहाँ जन्मनुभयो, 2018 मा प्रभुको घरमा जानुभयो। उहाँले के भन्नुभयो, कति पुस्तकहरुले जानकारी दिन्छन्, कति पुस्तकहरुले सुधार ल्याउँछन्, बाइबल मात्रै यस्तो पुस्तक हो जसले बदलाउ ल्याउँछ। याद गर्नुस्, कति पुस्तकहरुले जानकारी दिन्छन्, कति पुस्तकहरुले सुधार ल्याउँछन्, तर बाइबल मात्रै यस्तो पुस्तक हो जसले तपाई र मेरो जीवनमा बदलाउ ल्याउँछ। मैले किन भूमिका बाँध्दै छु, यो समय तपाई र हामी निरन्तर रूपमा तपाईहरु दिन हप्ताभरि निरन्तर रूपमा संगति गरिराख्नु भएको छ। विभिन्न प्रभुका सेवक सेविकाहरुबाट परमेश्वरको वचनको शिक्षा सिकिराख्नु भएको छ। केही महिना अगाडि एउटा ग्रेजुएसनमा एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, विद्यार्थीको ग्रेजुएसन सेवामा नेपाली मण्डली एकदमै चौडा भएको छ, वृद्धि भएर एकदमै चौडा भएको छ, तर गहिराईमा जान सकेको छैन। कारण गहिराईमा जानको लागि परमेश्वरको वचनको गहिरो प्रकारले शिक्षा सिक्न पर्छ। म तपाईलाई उत्साह दिन चाहन्छु। मैले प्रभुलाई विश्वास गरिसकेपछि सुरुमा 2 वर्षको तालिम गरे, 1 वर्ष डिप्लोमा, 3 वर्ष, करिब 4 वर्ष बीटीएच गरे, 7 वर्ष,
त्यसपछि 3 वर्ष मैले एमडिप गरेँ, 10 वर्ष। अनि त्यसको साथसाथै अझै पनि म 3-4 वर्ष पढ्ने विचारमा छु। मेरो अहिले जति उमेर छ त्यो उमेरको 4 भागको 3 भाग त मैले पढाइमा मात्रै समय बिताएको छु। अझै पनि यसको मतलब मैले मेरो टाउकोलाई घन्टाउको ठुलो बनाउन खोजेको होइन, तर हामी ईसाईहरूले सिक्दै बुझ्दै जाने कुरा चाहिँ नट फ्रम द हेड, टाउकोबाट होइन, बट फ्रम द हार्ट। हामीले हृदयबाट परमेश्वरको वचनलाई जब सिकाउँछौँ अनि मानिसको जीवनमा परमेश्वरको वचनले काम गर्छ। तपाईहरु देश नेपालबाट हुनुहुन्छ, देश नेपालभन्दा बाहिरबाट हुनुहुन्छ। मैले प्रभुको वचन 4 वर्ष जति सिकेँ मलेसियामा बाइबल कलेजमा। अनि करिब करिब 7-8 वर्ष मैले प्रभुको सेवा गरेँ। 3 वर्ष मैले काम गरेँ। 1 दशक 10 वर्ष मैले मलेसियामा समय बिताएँ प्रिय। त्यही कारणले विदेशमा रहँदा बस्दा पनि सजिलो छैन, मिठो छैन। तपाईहरु कतिजना विदेशमा हुनुहुन्छ, तपाईहरु आनन्द जीवन मनाउला भनेर जानु भएको पक्कै पनि होइन। तपाईहरुको घर परिवारमा केही सुखी आनन्द ल्याउला अनि घर परिवारमा तपाईको आर्थिक अवस्था मजबुत होला भनेर नै तपाईहरु जानु भएको छ। अनि जे जहाँ जस्तो भए तापनि अनि यो जुमको माध्यमबाट अनि परमेश्वरले हामीलाई यसरी जोड्नु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। अहिले यो पिक्चरको बारेमा बताउनु भन्दा अगाडि प्रियहरू, यो जुम जसले सुरुवात गरेका हुन् एकजना चाइनिज व्यक्तिले। अमेरिका जानको लागि 9 पटकसम्म उनको भिसा क्यान्सल भयो। बल्ल 10औं पटकमा अमेरिका प्रवेश गरे। 2012 बाट बिस्तारै सुरु गर्दै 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 जाँदै गर्दाखेरि अहिले संसारभरि धेरै मानिसहरूको आशिषको कारण बनेको छ। तपाईले फोटोमा देख्नुहुन्छ नेपालको पहिलो मण्डली रामघाट मण्डली पोखराको पास्टर डेभिड मुखिया र उहाँको श्रीमतीको यो फोटो हो। अनि हाम्रा अग्रजहरूको ले गरेको पसिनाको बलिदानद्वारा आज तपाईँ र हामी नेपालमा भएका ईसाईहरू ठाडो शिर लगाएर परमेश्वरको नाउँलाई हामीले महिमा दिने काम गरिराखेका छौँ। त्यो भएको कारणले गर्दा साधारणतया आज मैले तपाईहरुको बीचमा बोल्ने विषय भनेको विवाह के हो भन्ने बारेमा म तपाईहरुको बीचमा बोल्न जाँदैछु। विवाह स्वीकृत ढाँचा हो जसद्वारा मानिसले परिवारको निर्माण गर्छन्। यो विवाह भन्ने कुरा चाहिँ स्वीकृत अथवा स्वीकार गरिएको एउटा ढाँचा हो जसद्वारा मानिसहरूले के गर्छन्, परिवार निर्माण गर्छन्। अनि म तपाईलाई सरल प्रकारले केही वचनको खण्डहरुबाट पनि तपाईहरुको बीचमा विस्तारै म हतारिने छैन, म लामो समय पनि जाने छैन। मेरो तपाईहरुको बीचमा 35 देखि 40 मिनेट मात्रै रहनेछ। सामान्यतया युवक र युवती बीच श्रीमान र श्रीमतीको सम्बन्ध जोड्ने विधिलाई विवाह भनिन्छ। यो साधारण कुरा हो, तपाईँ र हामीलाई थाहा छ। यसलाई के भनिन्छ, मानवीय आवश्यकता, दुई आत्माको मिलन, प्रेमको अन्तिम रूप, जीवनसाथी पाउनु, पवित्र बन्धन, लगनगाँठ, सृष्टिको नियम, दुई व्यक्ति एक हुनु, सहयात्री, सृष्टि चल्नको लागि आवश्यक कुरा, सामाजिक संस्कार आदिको रूपमा पनि विवाहलाई परिभाषित गर्न सकिन्छ। हामी ईसाई विवाह परिवारको बारेमा सिक्न लागिराखेका छौँ। अनि ईसाई परिवार निर्माण नहुनु भन्दा अगाडि एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नि, अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यदि प्रियहरू तपाईहरुले याद गर्नुहोस् कि विवाह बिना परिवारको कल्पना गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि विवाह एकदमै महत्त्वपूर्ण छ। विवाहको बारेमा जब हामी बुझ्छौँ, बुझिसकेपछि अनि त्यसपछि हामी परिवारको बारेमा सिक्दै जानेछौँ। विवाह मानिसको जीवनमा एकचोटि गरिने अति नै महत्त्वपूर्ण चलन या रीति हो। एकचोटि जिन्दगीभरि एकचोटि मात्रै गरिने, यो दुई शरीर एक र दुई मुटु र दुई बेग्ला बेग्लै पृष्ठभूमिबाट आएका दुई प्राणीको मिलन हो। यो दुई भिन्नै व्यक्ति एक हुने प्रक्रिया हो। त्यही कारणले गर्दा यो साधारण हचुवा होइन। जिन्दगीमा एकचोटि अहिले मानिसहरूले के गरेका छन्, गाई जात्रै स्टाइलले विवाह अलिअलि चित्त बुझेन अनि चाहिँ के गर्छन्, ब्रेकअप गर्ने कुराहरू गरी देखिराखेका हामी देख्छौँ प्रियहरू। अनि म अझै तपाईहरुलाई अझै अलि डिटेल रूपमा जाँदैछु। हेर्नुहोस्, यो तपाईँ र मेरो दिमाग, मानिसको दिमागको उपज होइन विवाह।
सृष्टिकर्ता परमेश्वरले सुरु गर्नुभएको अति प्राचीन विधि हो, सबभन्दा भन्दा पुरानो विधि हो। दुईटा यस्तो संस्था परमेश्वरले सृष्टि गर्नुभयो, पहिलो परिवार, दोस्रो मण्डली। सुन्दै हुनुहुन्छ? उत्पत्ति 2 को 7 मा बताइएको छ, परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। याद गर्नुहोस् है। म तपाईलाई अलिकति यो प्राचीन विधि कसरी भयो भन्ने बारेमा अलिकति म व्याख्या गर्न जाँदैछु। यो अत्यन्तै प्राचीन विधि हो। परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। पुरानो करार बाइबल हिब्रूमा लेखिएको छ, सबैभन्दा ओरिजिनल भर्सनमा। अनि त्यो सास हालिदिनु भयो भन्ने शब्द हिब्रूमा रुवा, आरयुएएच रुवा भन्ने हुन्छ। जाडोको बेलामा रुई, त्यो रुई भन्न खोजेको होइन, आरयुएएच रुवा भन्छ। त्यसको अर्थ ठेट अर्थ हुन जान्छ आत्मा, इङ्ग्लिसमा स्पिरिट। परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास, मानिसमा आत्मा हालिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। त्यसैले जीवित नारहरूमा आत्मा छैन, मानिस आत्मिक प्राणी हो। मानिससँग आत्मा छ, सर्वशक्तिमान परमेश्वरको पवित्र आत्मा, त्यसको साथसाथै अर्को दुष्टको आत्मा। त्यसैले सर्वशक्तिमान परमेश्वरको आत्मा र मानिसको आत्माको जब मिलन हुन्छ, परमेश्वरले अलौकिक सुपरनेचुरल काम गर्न थाल्नुहुन्छ प्रिय। त्यसैले अति प्राचीन विधि हो। त्यसपछि के भयो थाहा छ? परमेश्वरले के गर्नुभयो? आदमलाई सृष्टि गरिसकेपछि अदनको बगैँचाको गोडमेल गर्ने, हेरचाह गर्ने काम दिनुभयो। हेरचाह गर्ने काम दिनुभयो। जब परमप्रभु परमेश्वरले हेरचाह गर्ने काम दिनुभयो, यो हेरचाह गर्ने काम दिइसकेपछि परमप्रभु परमेश्वरले अचम्म प्रकारको कुरा के गर्नुभयो थाहा छ? आदमको जीवनमा एक्लोपनाको महसुस गर्नुभयो। परमेश्वरले नै आदमले एक्लो महसुस गरिराखेको छ भन्ने कुरा चाहिँ परमेश्वरले पनि महसुस गर्नुभयो। किनकि बाइबलले स्पष्ट बताउँछ कि परमेश्वर आदमसँग संगति गर्न आउनुहुन्थ्यो। अनि उत्पत्ति 2 को 18 मा मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने, इङ्ग्लिसमा म्याचेबल भनेको छ सुहाउने एकजना सहयोगी। बुझ्दै हुनुहुन्छ? विवाह गर्नको लागि योग्यता यही छ। बाइबलमा पुरानो करारमा थुप्रै व्यक्तिहरूले धेरै धेरै विवाह गरेका कुराहरू पनि हामी देख्छौँ। तर सुरुमा परमेश्वरको धारणा सुहाउने एकजना सहयोगी। बुझ्दै हुनुहुन्छ? अलिकति श्रीमान श्रीमतीसँग खट्टफट्ट पर्दा बित्तिकै अहिले अलग हुने चलन छ। यो एकदमै के हो? परमेश्वरको नजरमा राम्रो कुरा होइन प्रियहरू। म तपाईलाई बताउन चाहन्छु, एकजना सहयोगी प्राचीन विधि हो। दैनिक जीवनमा एक आपसको बातचित र सम्बन्ध नै विवाह हो। अनि त्यसो भए परमेश्वरको योजना के हो? विवाहद्वारा परिवारलाई आशिषमा परिणत गर्नु हो। यो पारिवारिक ढुङ्गामा सँगसँगै यात्रा गर्नु हो। यो मृत्युले नचुडाएसम्म गरिने करार हो। मृत्युले नचुडाएसम्म गरिने करार हो विवाह। त्यही कारणले गर्दा परमेश्वरले विवाहलाई अति धेरै महत्त्वका साथ लिनुभएको छ प्रिय। अनि एउटा डिक्सनरीले यसरी भनेको छ, एक स्त्री र पुरुष बीच औपचारिक धार्मिक विधि मार्फत हुने मिलन नै विवाह हो। औपचारिक धार्मिक विधिद्वारा मण्डलीमा तपाईले यहाँनिर देख्नु भएको छ, एउटा सुन्दर जोडी देख्नु भएको छ। यो औपचारिक, यो क्रिस्चियन विवाहको यो तस्बिर हो। यो नेपाली, जहाँसम्म यो नेपाली जोडी हुनुपर्छ। तपाईले सुन्दर जोडी देख्नु भएको छ। यो औपचारिक विधिद्वारा, यो एक्साइटमेन्टद्वारा। त्यति मात्र होइन, संसारमा भिन्न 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 चलनहरू छन् विवाह गर्ने। विभिन्न तरिकाबाट विवाह गरे तापनि यसको उद्देश्य भनेको दुई व्यक्ति एक हुनु हो र सन्तान खडा गरी पारिवारिक जीवन चलाउनु हो। बुझ्दै हुनुहुन्छ? दुईजना स्त्री र पुरुष एक हुने प्रक्रिया हो विवाह। अनि सन्तान खडा गरिकन पारिवारिक जीवन चलाउने कुरा हो। अनि त्यसैले मैले अघि पनि व्याख्या गरेँ,
परमप्रभु परमेश्वरले आदमलाई आदम भित्रको महसुस गर्नुभयो, यो चाहिँ खाँचो छ भन्ने कुराको महसुस गर्नुभयो अनि भन्नुभयो। के भनेको छ यहाँ? सुहाउने, इङ्ग्लिसमा म्याचेबल भनेको छ एउटा वान सहयोगी, हेल्पर। सहयोगी भन्ने बित्तिकै खुट्टा होइन, बुझ्दैन, पैतला पनि होइन, हात पनि होइन, सहयोगी भनेको काँध हो, काँध काँध। बाइबलमा परमेश्वरले के भन्नुभएको छ? घर परिवारको शिर भनेको पुरुष हो भने सहयोगी भनेको चाहिँ श्रीमती हो। पति भनेको घरको शिर हो, पत्नी घरको सहयोगी हो। अनि बाइबलमा के भनेको छ? मण्डलीको शिर येशू हुनुहुन्छ भने घर परिवारको शिर पति हो र घर परिवारको सहयोगी पत्नी हो। यो काँध भनेको पत्नी हो र टाउको भनेको श्रीमान हो। अब काँध बिना, यो काँध बिना टाउको अडिन सक्छ? कल्पना गर्नुहोस् त। त्यही कारणले गर्दा स्त्री र पुरुष, श्रीमान र श्रीमानको, श्रीमती र श्रीमानको सम्बन्ध भनेको नङ र मासु जस्तै हुन्छ। नङ र मासु जस्तै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अनि एउटा नङबाट मासु, मासुबाट नङ निकालिदियो भने के हुन्छ? सम्भव छैन। त्यही कारणले गर्दा श्रीमान र श्रीमती एकअर्कामा परिपूरक हुन्छन्। विवाहको सुरुवातकर्ता र योजनाकार मानिस होइन, परमेश्वर स्वयं हुनुहुन्छ। यसको फाउन्डर, यसको संस्थापक, परिवारको संस्थापक र योजनाकार नै परमेश्वर हुनुहुन्छ। त्यो भएको कारणले गर्दा तपाईँ र हामीले बुझ्नुपर्ने एकदम महत्त्वपूर्ण कुरा, मानिसकी प्रिय साथी र सहयोगी हुनको लागि स्त्री सृजेकी हुन्। उत्पत्ति 2:22-23 मा के भनेको छ? परमप्रभु परमेश्वरले आदमलाई मस्त मस्त निन्द्रामा पार्नुभयो, आदमको एउटा करङबाट हब्बालाई बनाउनु भयो। अनि आदमले देखिसकेपछि वाउ, मेरै हाडको हाड, मेरै मासुको मासु। हेर्नुहोस् त, एक्साइटमेन्ट, सो एक्साइटेड। अहिले श्रीमान श्रीमतीको बिचमा सानो अलि नुन चर्को भयो भने नि झगडा, अलिकति पिरो कम भयो भने पनि झगडा, बढी भयो भने पनि झगडा। नुन लागेको छैन भने थपेर खाँदा के फरक पर्छ? त्यसको लागि एउटा राईको दानालाई पहाड बनाइराख्नु पर्दैन। तर के गर्छ थाहा छ? हाम्रा 3वटा शत्रुहरू छन् प्रियहरू। हामीलाई परमेश्वरले आनन्द र शान्तिका साथ जीवन जिउन भन्नुभएको छ, तर हाम्रा 3टा शत्रुहरू छन्, भयङ्कर खतरनाक शत्रुहरू। पहिलो आफ्नो शरीर नै यो शत्रु हो। कसरी? शरीरले सुत भन्छ, तर आत्माले के भन्छ? प्रार्थना गर, जागा रहो। अनि दोस्रो शत्रु के हो? संसार। हामीले अरूको देखासेखी गर्छौँ, अरूको कुराहरू देखेर जिउँछौँ, अरूले खाएको लाएको कुराहरू। अरू घोडामा चढ्यो भन्दैमा मुढामा चढ्नु हुँदैन। फर एक्जाम्पल, म मलेसियामा सेवकाई गर्दाखेरि मेरो आफ्नै गाडी थियो, कार थियो। नेपाल आए मसँग कार छैन, एउटा मुढालाई ल्याएर यो कार हो भनेर म चढ्न मिल्छ? मिल्दैन प्रिय, मिल्दैन, मिल्दैन कुनै हालतमा। त्यही कारणले पावलले भन्छन् घट्न र बढ्न सिक्नुपर्छ, जिम्मेवारी बाँडचुट गर्न र तिनीहरूको जीवनमा परमेश्वरको उद्देश्य पूरा गर्न अब्बा सिर्जेकी हुन्। त्यही कारणले गर्दा यो भूमिकालाई तपाईँ र हामीले बुझ्न पर्छ। 2टा महत्त्वपूर्ण कुरा म तपाईँहरूको बीचमा सिकाउने छु। पहिलो कुरा हो विवाह परमेश्वरको योजना हो, मानिसको दिमागको कल्पना होइन, यो परमेश्वरले योजना गर्नुभएको। त्यसले अदनको बगैँचामा सुरु गर्नुभयो, कारण उहाँले परमेश्वरलाई प्रेम गर्नुहुन्थ्यो। किन थाहा छ? पहिलो पाप स्वर्गमा भयो, लुसिफर र उसको पछि लाग्नेहरूले परमेश्वरको विरुद्धमा विद्रोह गरे। विद्रोह गरेको कारणले गर्दाखेरि प्रियहरू, अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो। स्वर्गदूतहरू परमेश्वरको प्रतिरूपमा सृष्टि गरिएका छैनन्, स्वर्गदूतहरू परमेश्वरको स्वरूपमा छैनन्, तर मानिस मात्रै परमेश्वरको स्वरूपमा। त्यही कारणले गर्दा विवाह सम्बन्ध परमेश्वरको पहिलो प्राथमिकता हो। पहिलो नम्बर विवाह परमेश्वरको योजना हो, यो चाहिँ मानिसको कपोकल्पित होइन। अनि दोस्रो कुरा विवाह करार हो। दिस इज नट अ एग्रिमेन्ट, दिस इज अ कभनेन्ट। विवाह करार हो, करार हो, करार हो, यो चाहिँ सम्झौता होइन। अनि डेरेक प्रिन्सले भनेका छन् विवाह सम्झौता होइन, तर पवित्र करार र असल समझदारी हो। बुझ्दै हुनुहुन्छ?
विवाह सम्झौता होइन, सम्झौता केही समयको लागि, यति वर्षसम्मको लागि। जस्तै घर घर कुनै व्यक्तिले जग्गा भाडामा दियो भने त्यहाँ सम्झौता गरिन्छ होइन र? कुनै व्यक्तिले कुनै सटर भाडामा, घरको कोठा भाडामा दियो भने के गरिन्छ? सम्झौता गरिन्छ, कागज गरिन्छ। तर सम्झौता होइन, यो पवित्र करार र असल समझदारी हो। करार भनेको शर्तहीन प्रेम गरिरहने दायित्व हो। करारले भन्छ म बाँचुन्जेल तपाईप्रति प्रतिबद्ध छु, सुखमा, दुःखमा, खाँचोमा, अभावमा, सबै परिस्थितिहरूमा म धन्यवादी हुनेछु। आज साना साना कुराले गर्दाखेरि दुष्टले तपाईँ र मेरो जीवनमा ठुलो हमला गरिराखेको छ प्रिय। त्यही कारणले दुष्टका यी सबै अग्निबाणहरूलाई तपाईँ र हामीले के गर्नुपर्छ? बुझ्नुपर्छ। मृत्युले अलग नगरेसम्म भने चाहिँ शर्तरहित आफ्नो जीवनसाथीलाई प्रेम गरिरहन प्रतिबद्ध हुनु, आइपर्ने सानातिना समस्यालाई समाधान गर्दै अघि बढ्नु तपाईँ र मेरो महानता हो। सानातिना समस्या आउने बित्तिकै तपाईँ र मैले यदि आज एकअर्कालाई दोष दियौँ भने त्यसको मौका दुष्टले लिन्छ। यति मात्र होइन, परमेश्वरसँग सङ्गति गर्न, आशिषित जीवन बिताउन र फल्दै फुल्दै र वृद्धि हुनको लागि परमेश्वरको इच्छा र योजनामा विवाह सम्पन्न भएको हुन्छ। विवाह गरेपछि पति पत्नीलाई मृत्युले नचुराएसम्म सुखमा, दुःखमा, अभावमा, खाँचोमा, प्रशस्ततामा एक अर्काको साथ दिई प्रेम र बलिदानीका साथ जीवन बिताउनु परमेश्वरको इच्छा र योजनाभित्रको गहिरो गहिरो धेरै गहिरो कुरा हो प्रिय। विवाहलाई हल्का रूपमा लिनु हुँदैन। यद्यपि तपाईँहरू धेरैजना विवाहित हुनुहुन्छ। किन म तपाईँहरूको बिचमा यो कुरा जोड दिँदैछु? आगामी पुस्ताहरू, आगामी तपाईँका छोराछोरीहरूको विवाह गर्दाखेरि उनीहरूलाई राम्रो प्रकारले शिक्षा दिनको लागि तपाईँ र हामीले पहिला सिक्नुपर्छ। अनि माफी चाहन्छु, फेरि पनि यहाँ केयरबेट गर्नुभयो, थाहा छैन कसले गर्नुभयो, नजानेर गर्नुभएको होला। ओके, अहिले अनम्युट भइसकेको छ, केही छैन, म फेरि गएँ। अनि चार पक्षीय सम्बन्ध हुन्छ विवाहको दिनमा। चार पक्षीय हेर्नुहोस्, विवाहको दिनमा केटा र केटीको अभिभावकको बिचमा, पहिलो केटा र केटीको अभिभावकको बिचमा एउटा सम्बन्ध, आमन्त्रित पाहुनाहरूको बिचमा तेस्रो केटा केटीको बिचमा, अनि त्यसपछि स्वयं परमेश्वरको उपस्थितिमा चार पक्षीय साक्षीका साथ परमेश्वरका अभिषिक्त जनद्वारा विवाह सम्पन्न गरिन्छ। यसैले यो साधारण हचुवाको भरमा होइन। पहिला पहिला गाउँघरतिर जबरजस्ती तानेर पिठीमा बोकेर नै विवाह गर्ने चलन पनि हामी देखेका छौँ। त्यसो होइन ईसाई विवाह, परमेश्वरको करार हो। त्यही कारणले गर्दा अनि एकजना व्यक्तिले के भन्छन् यो बारेमा, अनि एमी ग्रान्ट भन्ने व्यक्तिले लेख्छन्, विवाहमा जति धेरै लगानी गर्यो त्यति नै यो बहुमूल्य हुन्छ। यसको अर्थ विवाह भनेको बैंकमा पैसा जम्मा गर्नु जस्तै हो। बैंकमा पैसा जम्मा गर्दा धेरै होस् वा थोरै कुरामा अवश्य फाइदा नै हुन्छ प्रिय। त यसको अर्थ यो कि जब जब तपाईले आफ्नो श्रीमती र छोराछोरीसँग बढी समय दिनुहुन्छ तब यसले के गर्छ? धेरै विवाहलाई बलियो बनाउने काम गर्छ। सबैको जीवनमा परिवार, वैवाहिक जीवन सुखी भएको सबैको चाहना हुन्छ, तर पनि वैवाहिक जीवनमा धेरै चुनौतीहरू छन्। अनि मैले अघि पनि भने, अनि परिवार पहिलो परमेश्वरले स्थापना गर्नुभएको संस्था हो भने दोस्रो चाहिँ मण्डली प्रियहरू। अनि विभिन्न चुनौतीहरूका बावजुद पनि यदि हामीले वैवाहिक जीवनलाई परमेश्वरको योजनाभित्र राखेर जियौँ भने दैनिक जीवनमा सफल र तपाईँ र हामी सुखी बन्नेछौँ प्रिय। अब म तपाईलाई एउटा प्रश्न पनि सोधिहालौँ, विवाहको बारेमा तपाईँको धारणा कस्तो छ? तपाईँको वैवाहिक जीवन कस्तो छ, सफल वा असफल? अब म तपाईँहरूको बिचमा केही कुरा म अब निचोडमा, अब तपाईँ र हामीले हाम्रो वैवाहिक जीवनलाई कसरी राम्रो असल बनाउने, अनि निरन्तर रूपमा हामी परमेश्वरको चरणमा प्रार्थनाको वेदीमा हामी जानुपर्छ। एउटा कुरा याद गर्नुहोस्, तपाईँ र मसँग असंख्य चाहनाहरू छन्, असंख्य चाहनाहरू छन्। ती चाहनाहरूलाई मानिसले पनि पूरा गर्न सक्दैन, अर्को कुरा परमेश्वरले पनि ती चाहनाहरूलाई पूरा गर्न सक्नुहुन्न, पूरा गर्न दिनुहुन्न। तर तपाईँ र मेरो खाँचोलाई परमेश्वरले पूरा गर्न सक्नुहुन्छ।
अझ दुईटा कुरा सिकेका छौँ। विवाह परमेश्वरको योजना हो, मानिसको दिमागको उपज होइन, मानिसले सुरु गरेको होइन, परमेश्वरले स्थापना गर्नुभएको। अब आज तपाईहरुले आफैले आफूलाई जाँच गर्नुहोस्, तपाईको वैवाहिक जीवन कस्तो छ? के तपाईले आफ्नो श्रीमती र छोराछोरीलाई साँच्चीकै प्रेम गर्नुहुन्छ? के तपाईले आफ्नो छोराछोरी र आफ्नो श्रीमानलाई, पत्नीलाई साँच्चीकै प्रेम गर्नुहुन्छ? अनि एउटै कुरा याद गर्नुहोस् कि हामी प्रभुलाई चिनेका व्यक्तिहरूले यो कुरा बुझ्नुपर्छ कि हामी नाङ्गे आयौं, नाङ्गै जान्छौँ। केही कुरा लिएर पनि आएका छैनौं, केही कुरा हामी लिएर पनि जाँदैनौं। त्यसैले झगडा केको लागि? तानातान केको लागि? तर परमेश्वरले हामीलाई यस्तो चीज दिनुभएको छ, त्यो अनन्त जीवन कसैले चोरेर पनि लान सक्दैन। हामी यस पृथ्वीको यात्रा पूरा गरेर यद्यपि हाम्रो मृत्यु भएर माटोमा मिले तापनि थेसलोनीको पुस्तकले भने जस्तै प्रियहरू, तुरै फुकिनेछ, बादलमा येशूको सवारी हुनेछ, चियानबाट हामी धुलोबाट बौरी उठेर बादलमा येशूलाई भेटेर अनन्त राज्यमा प्रवेश गर्नेछौँ। बुझ्दै हुनुहुन्छ? ईसाईहरूको सबैभन्दा असल कुरा त्यही हो। त्यसैले तपाईँ र हामी धेरैजना विवाहितहरू छौँ यहाँनिर, धेरैजना। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो? हाम्रा छोराछोरीहरूले अब विवाहको बारेमा राम्रोसँग बुझुन्। बुझाउने तपाईँ र म नै हो। यो पुस्तक 2017 मा प्रकाशित भयो। म लगातार 4 वर्षदेखि यही बारेमा म सिकाउँदैछु। लगातार 4 वर्षदेखि यही विषयमा म सिकाइराखेको छु। यसको मतलब नसोच्नुहोस् कि तपाईको परिवार त एकदम उदाहरणीय होला, एकदम सिद्ध होला, तर कहिले पनि सिद्ध भन्दा पनि, सिद्ध वैवाहिक जीवन भन्दा पनि हाम्रो हेराइ चाहिँ शुद्ध हुनुपर्छ। तपाईले सोच्दै हुनुहुन्छ होला के तपाईको परिवारमा झगडा छैन? हाम्रो परिवारमा, मेरो परिवारमा पनि सानातिना कुराहरुमा झगडा हुन सक्छ, तर हाम्रो एउटा तरिका छ झगडा कतिखेर गर्ने। एउटा कुरा, म बाहिरबाट घरमा गएपछि 1 घण्टासम्म कुनै पनि कारणले झगडा गर्न पाउँदैन। बुझ्दै हुनुहुन्छ? अनि झगडा गर्न परे भने पनि, गुनासो पुग्नु परे भने पनि राति सुत्नु भन्दा अगाडि प्रार्थनाको समयमा के कुरा चित्त बुझेको छैन, मलाई चित्त बुझेको छैन या मेरो श्रीमतीलाई चित्त बुझेको छैन भने नम्रताका साथ कालो चिया पिउँदै हामीले त्यो प्रकारले कुराकानी गर्ने आफूलाई अनुशासनमा राखेका छौं। किनकि एउटै कुरा सिकेका छौं, झगडा केको लागि, टेन्सन र फिक्री केको लागि। पछि हामी सिक्दै जाँदाखेरि के कारणले परिवारमा झगडा हुन्छ त्यो पनि हामी सिक्नेछौँ। आज पहिलो यो मानिसले स्थापना गरेको होइन, परमेश्वरले स्थापना गरेको परमेश्वरको योजना हो। दोस्रो यो चाहिँ करार हो, यो सम्झौता होइन। त्यसैले अब तपाईले आफैले आफैलाई जाँच्नुहोस्। तपाई पुरुष घरको शिर हुनुहुन्छ, स्त्री सहयोगी हो अनि छोराछोरीहरू। बुझ्दै हुनुहुन्छ? हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि घरको जग श्रीमान हो अनि वाल चाहिँ श्रीमती हो, माथि छाना चाहिँ छोराछोरीहरू हुन्। यसको मतलब पति पत्नी र छोराछोरी बिना असल परिवारको निर्माण हुन सक्दैन। बुझ्दै हुनुहुन्छ? त्यसैले सबैको भूमिका उत्तिकै छ। तपाई पुरुष हुनुहुन्छ, तपाईले 30,000 कमाउनुहुन्छ र तपाईको श्रीमतीले पनि घरमा काम गर्दाखेरि यति धेरै यति मूल्यवान समय खर्चेको हुन्छ। म तपाईलाई बताऊं, मैले केही समय अगाडि एउटा अध्ययन गर्दै जाँदा एउटा कुरा मनमा के आयो भन्दाखेरि नि, मेरो छोरीलाई आमाको गर्भमा भएदेखि उसलाई ब्याचलर, एमए, मास्टर पढाउँदासम्म 1 करोड भन्दा बढी खर्च हुँदो रहेछ। मैले हिसाब गर्दा 1 करोड भन्दा बढी खर्च हुँदो रहेछ। तर तपाईं र हामीले कहिले मेरो छोराछोरीको यति खर्च हुन्छ भनेर लेखेर राखेका छौं? नो। यो नेपालै किन्ने पैसा मलाई दिए पनि मेरो छोरीलाई म दिदिन, किनकि उ परमेश्वरको उपहार। त्यसैले हामीले परिवारमा
श्रीमानको महत्त्व, श्रीमतीको महत्त्व र छोराछोरीको भूमिकालाई हामीले बुझ्न पर्छ, विचार गर्न पर्छ। त्यसैले पहिलो परमेश्वरको योजना, दोस्रो करार हो। त्यही कारणले गर्दा यति धेरै महत्त्व छ, यति धेरै महत्त्व छ। तर सबभन्दा बढी दुष्टको आँखा पनि परिवारमै हो। किन थाहा छ? आदम र हव्वाको जीवनमा के भयो? दुष्ट सर्पको भेषमा आएर आदम र हव्वालाई परमेश्वरबाट अलग गर्यो। बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दा संसारभरि सबभन्दा बढी झगडा हुने ठाउँ नै परिवार हो, युद्ध मैदान हो। तपाईले सायद स्वीकार गर्नुहुन्छ या नगर्नुहुन्छ, मैले अध्ययन गरे अनुसार संसारमा सबभन्दा बढी झगडा हुने ठाउँ पनि कहाँ हो? परिवार नै। यद्यपि यस्तो यस्तो कुरामा पनि झगडा हुन सक्छ कि त्यो जब त्यो ब्रसमा कोलगेट हाल्दै गर्दाखेरि त्यो कोलगेट निचार्दाखेरि पनि श्रीमान श्रीमतीको बिचमा झगडा हुन सक्छ। बुझ्दै हुनुहुन्छ? यस्ता असंख्य कुराहरू छन्। तर यी कुराहरूलाई हामीले गलत प्रकारले लिनु हुँदैन। बी पोजिटिभ, सकारात्मक रूपमा। कोही पनि हामी सिद्ध छैनौं, तर पवित्र हेराइमा हामी अगाडि बढ्न पर्छ। र अन्तिममा जाँदै गर्दा ऊ पनि कमजोर हो, ऊ पनि पापी हो, ऊ पनि गलत गर्छ। हामी कमजोर भएको कारणले गर्दा धेरै गल्ती गर्छौँ। कतिजनाको बानी के हुन्छ? बाहिर एकदम मिठो बोल्ने बानी, एकदम मिठो, ए हजुर जय मसी, एकदम अँगालो पनि हारिहाल्ने। घरमा आउने बित्तिकै के हुन्छ? गल्लीको भूत जस्तै हुन सक्छ। घरमा आउने बित्तिकै सिंह जस्तै गर्जिन थाल्छ। यो चाहिँ चरित्र ईसाईको चरित्र होइन। अनि छोराछोरीहरूको हकमा पनि त्यस्तो हुन्छ। बाहिरी उनका साथीभाइहरूसँग एकदम मिठो बोली बोल्छन्, घरमा आउने बित्तिकै खाना पाक्यो बाबुआमासँग रिसाउने पनि। कारण के हो प्रियहरू थाहा छ? अपरिपक्वताको कारणले गर्दा। परमेश्वरको वचनलाई निरन्तर निरन्तर रूपमा तपाईँ र हामीले सिकाउँदै जान पर्छ। यदि हामीले आफ्नो भूमिकालाई बिर्स्यौं भने अनि हामी अवश्य कदापि पनि सिद्ध बन्न सक्दैनौं, तर समस्याको समाधान गर्न सक्छौं। त्यसैले आज पहिलो पाठ हो। म अर्को हप्ता आइतबारको दिन फेरि त्यसो भए परिवार के हो भन्ने बारेमा तपाईहरुको बीचमा वचन ल्याउने नै छौं। आउनु छोटो धन्यवाद दिउँ। प्रभु, हामी तपाई परमेश्वरलाई यो समय धन्यवाद दिन्छौं। तपाईले हामी माथि गर्नुभएको कृपाको लागि, अनुग्रहको लागि धन्यवाद दिन्छौं। मेरो दिदी लगायत जति पनि यहाँ यो संगतिमा भेला हुनुभएको छ, देश नेपाल र संसारको विभिन्न ठाउँहरूबाट, हे प्रभु, परिवार तपाईको उपहार हो, परिवार तपाईको योजना हो, परिवार तपाईको करार हो प्रभु। यदि हामी परिवारको महत्त्वलाई यदि जानेका छैनौं भने, हे प्रभु, हामी बिन्ती गर्छौं, तपाईले हामीलाई निगाह र कृपा गर्नुहोस्। हामीलाई अझै नम्र र इमानदार बनाउनुहोस् ताकि तपाईको महिमा गर्न सकौं। येशू प्रभुको नाममा